कानूनी सङ्घर्षको बलमा प्रधानमन्त्री चयन भएका शेरबहादुर देउवा राजनीतिक निकास दिन असफल 17 मन्त्रालय एक्लैले धान्नुपर्ने कार्य सम्पादन समेत प्रभावित। सर्वोच्च अदालतको आदेशका कारण लोकसेवाका परीक्षा प्रभावित। 500 भन्दा बढी शाखा अधिकृतको अन्तर्वार्ताको नतिजा रोकियो। विद्युत पुल, अप्टिकल फाइबर लगायतका संरचना प्रयोग गरेर सेवा सञ्चालन गरिरहेका कम्पनी र विद्युत प्राधिकरण बीचको भाडा विवाद उत्कर्षमा बीमा भुक्तानी नपाएपछि सरकारी निकायमा गुनासोका चाङ। अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको सुरक्षा सम्बन्धी ऐतिहासिक सम्झौताप्रति चीनको कडा आलोचना। क्षेत्रीय शान्तिमा गम्भीर असर पर्ने दाबी। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक 1 दिवसीयमा नेपालले आज अमेरिकासँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। कानूनी संघर्षको बलमा प्रधानमन्त्री चयन हुनुभएका शेरबहादुर देउवा राजनीतिक अनिर्णयको बन्दी हुनुभएको छ। प्रधानमन्त्री नियुक्त भएको 66 दिनसम्म पनि मन्त्री परिषद विस्तार समेत गर्न सक्नु भएको छैन। उहाँको अक्षमताले राजनीतिक, प्रशासन र आर्थिक रूपमा राज्य सुस्ताएको छ। अहिले पनि 17 मन्त्रालय प्रधानमन्त्रीको काँधमा छ, जसकारण ती मन्त्रालयको कार्य सम्पादन प्रभावित भएको छ। मन्त्रालयका सचिव समेत प्रधानमन्त्रीलाई खोज्दै बालुवाटार धाउन बाध्य छन्। कतिपयले भेट समेत पाउँदैनन्। कांग्रेस र माओवादीका नेताहरू एकीकृत समाजवादीका सांसदको सदस्यता सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा हुनु, दल सम्बन्धी अध्यादेश यथास्थितिमा रहनु कारण देखाउँछन्। माधव नेपाल नेतृत्वको दलमा आबद्ध मध्ये 14 सांसदको पद र नेकपा एकीकृत समाजवादी यसको दर्ता खारेज नै गर्न भन्दै एमालेले सर्वोच्चमा मुद्दा दर्ता गरेको छ, जसको सुनवाई भएको छैन। उनीहरूको पद र दलको दर्ता नै के हुन् भन्ने निश्चित नभएसम्म सो दलका तर्फबाट कोलाई मन्त्री बनाउने भन्ने समस्या छ। एमालेले रिट दायर गर्दा निर्वाचन आयोगलाई पनि विपक्षी बनाएकाले अदालतको आदेशले निर्णय उल्टाइदिएमा आयोगको सम्पूर्ण निर्णय प्रभावित हुन सक्छ भनेर यसका नेताहरू डराएकाले मन्त्री परिषद विघटनमा ढिलाइ भएको हो। त्यसमाथि आफैले ल्याएको अध्यादेश पनि देउवा सरकारलाई अब घाँडो भएको छ। मन्त्री परिषद विस्तार लगतै नेपाल नेतृत्वको एस र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपामा असन्तुष्टि बढ्ने आकलन सत्तापक्षको छ। कांग्रेस नेताले बारम्बार भन्दै आएका छन् असन्तुष्टले 20% पुर्याएर पार्टी विभाजन गर्न सक्छन्। त्यसैले अध्यादेश किनारा नलगाएसम्म मन्त्री परिषद विस्तार गर्न नेपाल र यादव नै तयार हुनुहुन्न। माओवादी प्रवक्ता कृष्णबहादुर महराको भनाइ पनि यस्तै छ। उहाँ भन्नुहुन्छ, सदनमा अध्यादेश पेश भएको छ, मन्त्री परिषददेखि सबै विषय त्यसमा अड्किएका छ। त्यो पास हुने बित्तिकै सबै काम अगाडि बढ्छ। अझ जसपा अध्यक्ष उपेन्द्र यादवले त यो अध्यादेश फिर्ता नभएसम्म सरकारमा जान नसकिने सार्वजनिक रूपमै प्रश्न पारिसक्नु भएको छ। प्रधानमन्त्री देउवा स्वयंले मन्त्री परिषद विस्तारलाई पार्टी महाधिवेशनमा उम्मेदवारी बाँडफाँडको विषय बनाउनु भएको छ। त्यसको हिसाब किताब नमिलेकाले उहाँले सहयोगी घटकसँग नाम माग्न ताकेदा गर्नुभएको छैन। कांग्रेस नेताहरूको अनुसार आफू प्रधानमन्त्री पद भइसकेपछि देउवाले सरकारलाई भन्दा पार्टी महाधिवेशनलाई प्राथमिकतामा राख्नु भएको छ। तर यसको विरोध कांग्रेसभित्रबाट भइरहेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री देउवाले देशलाई अनिर्णयको बन्दी बनाएको टिप्पणी गर्नुभएको छ। बजेट जस्तो संवेदनशील विषयमा स्पष्ट धारणा बनाउन नसक्दा प्रधानमन्त्री देउवाले इतिहासमा पहिलो पटक देशलाई आर्थिक सटडाउनमा धकेल्नु भएको छ। कर्मचारी समायोजन ऐन कार्यान्वयनमा भएको लापरवाही र त्रुटिले समस्या बढ्दै गएपछि शाखा अधिकृत र नायब सुब्बाका हजारौं परीक्षार्थी अन्योलमा परेका छन्। लोकसेवा आयोगले लिएको परीक्षाको नतिजा प्रकाशनको सबै प्रक्रिया धमाधम रोकिएपछि अब के होला भन्ने अन्यल देखिएको छ। राजपत्र अङ्कित र राजपत्र अनाङ्कित पदका लागि सञ्चालन भइरहेका अन्तर्वार्ता रोकिएका छन्। जथाभावी समायोजन गर्दा आफूहरू अन्यायमा परेको भन्दै कर्मचारीले दिएको रिटका आधारमा सर्वोच्च अदालतले प्रक्रिया रोक्न आदेश दिएको थियो, जसका कारण आयोग परीक्षा सञ्चालन र नतिजा प्रकाशन रोक्न बाध्य भएको हो। राजपत्र अङ्कित तृतीय श्रेणी शाखा अधिकृत परराष्ट्र प्रशासन र लेखा समूह, संसद समूह सबैको परीक्षा रोकिएको छ। धनकुटा, सुर्खेत, दिपायल, पोखरा, जलेश्वर, बुटवलका प्रदेश आयोगबाट नायब सुब्बाका लागि लिइएको अन्तर्वार्ता सम्बन्धी सबै प्रक्रिया पनि स्थगित भएका छन्। आयोगका प्रवक्ता तोयनारायण सुवेदीका अनुसार 500 भन्दा बढी शाखा अधिकृतको अन्तर्वार्ताको नतिजा तथा संयुक्त र एकीकृत परीक्षा प्रणाली अन्तर्गत खुलाको शाखा अधिकृतको असोज 4 देखि 8 सम्म हुने लिखित परीक्षा पनि रोकिएको छ। सो परीक्षा आर्थिक वर्ष 2077-78 को विज्ञापन अनुसार सञ्चालन गर्न लागि थियो। कोभिड-19, बाढी पहिरो र आएका पदाधिकारी अभावका कारण गत वर्षकै विज्ञापन अन्तर्गत पदपूर्ति गर्न चालु वर्षमा परीक्षा लिने तयारी थियो। आयोगले कार्यतालिका बनाएर तहगत परीक्षा सञ्चालन गरिरहेका बेला समायोजन प्रक्रियासँग जोडिएका विषय चर्किँदै गएपछि त्यसको असर परीक्षामा परेको हो।
प्रतिस्थापन विधेयक बेलैमा नल्याएका कारण निष्क्रिय भएका 2वटा अध्यादेशका प्रावधानलाई जस्ताको त्यस्तै समेटेर सरकारले हिजो विधेयक दर्ताका लागि संसद सचिवालयमा पठाएको छ। अघिल्लो सरकारले ल्याएका 15वटा अध्यादेश 60 दिनभित्र प्रतिस्थापन विधेयक नल्याएपछि हिजोबाट निष्क्रिय भएका छन्। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले यौन हिंसा विरुद्धका केही ऐन संशोधन गर्न बनेको विधेयक र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदमा लगेको हो। कार्यालय समय सकिएपछि लगेका विधेयक दर्ता भने भएका छैनन्। अध्यादेश निष्क्रिय भएपछि त्यसका प्रावधानलाई जस्ताको त्यस्तै समेटेर विधेयक अघि बढाइएको कानुन सचिव उदयराज सापकोटाले बताउनुभयो। कानुनको कार्यक्षेत्रमा पर्ने विधेयक अघि बढाएको उहाँले बताउनुभयो। अरू मन्त्रालयका अनुसार अध्यादेश निष्क्रिय भएपछि हिजोबाटै न्यायाधिवक्ताको कार्यालयले मातहतका सरकारी वकिल कार्यालयलाई पुरानै व्यवस्था कार्यान्वयन गर्न परिपत्र गरेको छ। जबरजस्ती करणी गरेमा, तेजाब प्रयोग गरी मृत्यु भएमा, अङ्गभङ्ग भएमा र शरीरमा क्षति भएमा ज्येष्ठ नागरिकलाई छुट नदिने प्रावधान विधेयकमा राखिएको छ। ज्येष्ठ नागरिक भएका कारण सजायमा छुट दिन उपयुक्त नभएकाले कानुन संशोधन गर्न लागि कानुन मन्त्रालयले जनाएको छ। जबरजस्ती करणी गर्ने व्यक्तिलाई कैद सजायको अतिरिक्त जरिवाना गर्ने र त्यस्तो जरिवाना बापतको रकम पीडितलाई उपलब्ध गराउने व्यवस्था विधेयकमा छ। 10 वर्षभन्दा कम उमेरकी बालिका, पूर्ण अशक्त, अपाङ्गता भएका वा 70 वर्षभन्दा बढी उमेरका महिलालाई बलात्कार गरी जन्मकैद सजाय पाउने र 10 देखि 14 वर्ष उमेरसम्मका बालिकालाई बलात्कार गरी 20 वर्षसम्म सजाय पाउने कैदीले 6 लाख रुपियाँसम्म जरिवाना तिर्नुपर्ने प्रावधान विधेयकमा राखिएको छ। त्यस्तै 14 देखि 16 वर्षसम्म बालिकालाई बलात्कार गरेमा 12 वर्षसम्म कैद हुने मुलुकी अपराध संहितामा व्यवस्था छ। यो सजाय भोग्नेले थप 4 लाख रुपियाँ जरिवाना समेत तिर्नुपर्ने प्रस्ताव विधेयकमा राखिएको छ। 18 वर्षभन्दा माथिका महिलालाई बलात्कार गरेर कैद सजाय भोग्ने व्यक्तिले 2 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने प्रस्ताव गरिएको छ। यस्तै फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी अध्यादेशमा भएको व्यवस्थालाई पनि नयाँ विधेयकमा जस्ताको तस्तै समेटिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाल बंगलादेश बीच विद्युत व्यापार र आदान प्रदान गर्न डेडिकेटेड लाइन बनाउने सहमति भएको छ। दुई देश बीचको ऊर्जा सचिव स्तरीय बैठकले विद्युत व्यापार तथा आदान प्रदानका लागि प्रसारण लाइन बनाउने सहमति भएको हो। दीर्घकालीन रूपमा विद्युत व्यापार गर्न प्रसारण लाइन निर्माणका लागि भारतलाई समेत राखेर त्रिपक्षीय सम्झौता गर्ने समझदारी दुई पक्ष बीच भएको छ। मुलुकमा उत्पादित विद्युत पछिल्लो समय खेर जाने अवस्था सृजना भएसँगै सरकारले भारत लगायत बंगलादेशसम्म ऊर्जा व्यापारको रणनीति तय गरेको छ। तर डेडिकेटेड प्रसारण लाइन र त्रिदेशीय सम्झौताका लागि ठोस आधार भने बन्न सकेको छैन। विद्युत प्राधिकरणका अनुसार रातको समयमा अहिले कम्तीमा 200 मेगावाट विद्युत उपयोग हुन नसकेर खेर गइरहेको छ। रातिको समयमा उपयोग हुन नसकेको 200 मेगावाट विद्युत अहिले बेच्न सकिने हैसियतमा रहेको प्राधिकरणका कार्यकारी निर्देशक कोलमान घिसिङको भनाइ छ। 456 मेगावाटको माथिल्लो तामाकोसी निर्माणसँगै राष्ट्रिय ग्रिडमा अहिले 1800 मेगावाट विद्युत जोडिएको छ। तर मुलुकभरको माग भने मुस्किलले 1500 मेगावाट छ। नेपालको विद्युत खेर जाने अवस्था आएपछि प्राधिकरणले बर्खाको समयमा निर्यात र हिउँदको समयमा आयात गर्न सकिने गरी भारतको बिहार स्टेट होल्डिङ पावर कम्पनीसँग पारस्परिक मौसमी विद्युत आदान प्रदानको प्रस्ताव गरेको छ। यसअघि नेपाल भारत बीच स्वतन्त्र ऊर्जा व्यापारका लागि विभिन्न चरणमा छलफल भए पनि अपेक्षित परिणाम हासिल भएको छैन। यस्तोमा नेपाल, बंगलादेश र भारत बीच त्रिदेशीय सम्झौता मार्फत विद्युत व्यापारको क्षेत्र विस्तार गर्न खोजिएको छ। ऊर्जा मन्त्रालयका सहसचिव एवं प्रवक्ता मधु प्रसाद भेटुवाल ग्रिन स्टेट ग्रिड बनाउने कुरामा साउथ एसिया रिजनमा भारतको सहमति छ। यतापट्टि सार्कको फ्रेमवर्क एग्रिमेन्ट अनि इलेक्ट्रिसिटीमा पनि रिजनल कस्टबाट इलेक्ट्रिसिटी ट्रेड हुन सकोस् भन्ने सोच चाहिँ देखिन्छ। त्यही भएर हामी आशावादी छौँ कि भारतले पनि पूर्ण सहयोग गर्छ। बङ्गलादेशसम्मको पहुँचको लागि हामीले बङ्गलोरमा भएको 7औं बैठकमा पनि कुरा गरेका थियौँ। 8औंमा पनि हामीले काठमाडौँमै भर्चुअली गरेका थियौँ। सँगसँगै बङ्गलादेश र नेपालको बिचमा भएको दुई देशीय संयन्त्रमा पनि इन्डियालाई चाहिँ विश्वासमा लिएर गर्ने कुरा गरेका छौँ। र भारतको सहयोग नभइकन त सम्भवै छैन। अब किनभने उसैको भूमि क्रस गरेर हामीले बिजुली उता लाने हो हैन। नेपालसँग अल्पकालीन र दीर्घकालीन सहकार्यको प्रस्ताव गरेको बङ्गलादेशले सुनकोशी 3 र खिम्ती सेवालयमा संयुक्त लगानीको प्रस्ताव समेत गरेको छ। तर नेपालमा उत्पादित विद्युतलाई भारतीय बाटो प्रयोग गरेर कसरी आफ्नो मुलुकसम्म पुर्याउने भन्नेमा मुख्य चुनौती छ। बङ्गलादेशको उच्चस्तरीय टोली आगामी 2 महिनापछि नेपाल आउने तयारीमा समेत छ। भारतले आफ्नो पूर्वाधार प्रयोग गरी छिमेकी देशमा ऊर्जा व्यापार गर्ने
प्रावधान ल्याएको छ। सँगै दक्षिण एसियाली क्षेत्रमा बिमस्टेक ग्रिड बनाउने सहमति पनि भएको छ। भारतको आन्तरिक बजारसँगै बङ्गलादेशसम्म बिजुली पुर्याउनका लागि त्रिदेशीय सम्झौता आवश्यक रहेको र त्यसका लागि उच्च स्तरीय पहल भइरहेको ऊर्जाका अधिकारीहरू बताउँछन्। तर भारतीय सेन्टर इनर्जी अथोरिटी CEA को निर्देशिका नेपालको विद्युत व्यापारका लागि मुख्य बाधक छ। भारतीय लगानीमा सञ्चालित आयोजनामा मात्रै डेडिकेटेड लाइन प्रयोग गर्न दिने उसको नीति छ। भारतसँग ऊर्जा व्यापारका लागि प्रशासनिकसँगै राजनीतिक तवरमै उच्च स्तरीय वार्ताको आवश्यकता रहेको बताउँछन् पूर्व ऊर्जा सहसचिव प्रवीण अर्याल। नेपालको विद्युत चाहिँ भारत हुँदै भारतको प्रसारण प्रणाली हुँदै बङ्गलादेशसम्म लैजाने भन्ने कुरामा सैद्धान्तिक रूपमा चाहिँ त सबै सहमत नै छौँ। बङ्गलादेश पनि सहमत छ, भारत पनि सहमत छ, हामी त सहमत हुने नै भयौँ होइन। अब यसमा खालि के भन्दाखेरि प्रक्रियागत रूपमा चाहिँ अब यसलाई खोल्ने हो। उहाँहरूको गाइडलाइनले पनि प्रतिबन्ध लगाएको पनि छैन। अब यसलाई प्रक्रियागत रूपमा अब यो खोल्ने हो होइन। अब यो आउँदो अब नेपाल र भारतको सचिव र सहसचिव स्तरीय जुन अब संयन्त्र छ यो पावर ट्रेड एग्रिमेन्ट अन्तर्गतको चाहिँ अब त्यसमा यो थप विषय हुन्छ होला। मुलुकमा थप 300 मेगावाट बराबरको विद्युत उत्पादनको अन्तिम तयारीमा रहेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्यानले जनाएको छ। भारतबाट हिउँदमा विद्युत आयात गरिरहेको नेपालले बर्खामा बेच्न भने सकेको छैन। औद्योगिक कल कारखानाबाट पनि माग बढ्न सकेको छैन। नेपालमा उत्पादित बिजुलीको मुख्य बजार भारत र बङ्गलादेश नै हो। कतिपयले भारतसँग सरकारी र उच्च राजनीतिक तहमा सहमति नभएसम्म नेपालको ऊर्जा निर्यात हुन नसक्ने बताउँदै आएका छन्। नेपालमा उत्पादित विद्युत आन्तरिक खपत पनि नहुने, निर्यातका लागि ठोस वातावरण पनि बन्न नसक्ने हो भने निजी क्षेत्रको अर्बौं रुपियाँ लगानी डुब्न सक्ने इप्यानका अध्यक्ष कृष्ण आचार्यले बताए। नेपालमा गएका निजी क्षेत्रको जति पनि बिजुली उत्पादन हुन्छ त्यसको बायर भनेको एउटा सिंगल NEA मात्रै छ र हामीले बेच्ने NEA लाई मात्रै हो। अब NEA ले यो चाहिँ भारत पठाउने अथवा चाहिँ निजी कम्पनीलाई पनि एक्सपोर्ट गर्ने कम्पनीलाई पनि दिने स्वीकृति दिने, निजी क्षेत्रलाई पनि यसमा समावेश गर्नु पर्यो र भारत र बङ्गलादेशसितको सरकारी निकायबाट हुने निर्णय सँगसँगै व्यावसायिक हिसाबले पनि अगाडि बढाउनु पर्ने अवस्था छ। नेपाल र बङ्गलादेशले 2075 साउनमा व्यापारिक रूपमा विद्युत खरिद तथा कारोबार गर्ने समझदारी पत्रमा हस्ताक्षर गरिसकेका छन्। तर भारतसँग त्रिपक्षीय सहमति नभएसम्म त्यो समझदारी कार्यान्वयन हुने अवस्था छैन। यो विषयमा भारतले अझै ग्रीन सिग्नल दिइसकेको छैन। आन्तरिक खपत पनि नहुने तथा भारत र बङ्गलादेशको बजार पनि तत्कालै नपाउने अवस्थाका बीचमा ऊर्जा व्यापारबाट समृद्धिको चाहना ओझेलमा पर्ने चिन्ता बढेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। गण्डकी प्रदेश सरकारले प्रेसमाथि अंकुश लगाउने गरी ल्याएको आम सञ्चार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको चौतर्फी विरोध भएको छ। भदौ 29 को प्रदेशसभा बैठकमा कानून, सञ्चार तथा प्रदेशसभा मामिला मन्त्री बिन्दु कुमार थापाले प्रस्तुत गरेको सञ्चार विधेयकमा सञ्चार माध्यमलाई अनुगमन र नियमन गर्ने नाममा पत्रकारलाई जेल सजाय र नगद जरिवाना गर्ने प्रावधान छ। दफावाद सफलका लागि विधायन समितिमा पठाइएको विधेयकमा प्रदेश सरकारको कानून मन्त्रालयको सचिवलाई पत्रकारमाथि कारबाही गर्ने अधिकार दिने प्रस्ताव छ। 2076 मै मस्यौदा गरिएको यो विधेयक सम्बद्ध क्षेत्रको विरोधका कारण रोकिएको थियो। मन्त्रालयले प्रारम्भिक मस्यौदा बनाउने क्रममा बाह्य प्रदेशको पत्रकारले गण्डकीमा पत्रकारिता गर्न नपाउने प्रावधान राख्ने मौखिक सहमति भएको थियो। तर त्यसलाई पत्रकारले अस्वीकार गरेपछि विधेयकमा विदेशीले 25% लगानी गर्न पाउने अर्को विवादित व्यवस्था राखियो। यो व्यवस्था संघमा तयार भएको सोही विधेयकको मस्यौदा विपरीत थियो। विधेयकमा चर्को विरोध भएपछि मन्त्री परिषदमा जानु पूर्व हटाइएको थियो। 2077 चैतमा विधेयक संसद सचिवालयमा दर्ता भएको थियो। भारतीय एक्जिम ब्याङ्कको शर्त र झन्झटिलो प्रक्रियाका कारण त्रिभुवन विश्वविद्यालय त्रिवे अन्तर्गतका 39 आङ्गिक क्याम्पसको पुनर्निर्माण भूकम्पको 6 वर्ष बितिसक्दा पनि सुरु हुन सकेको छैन। 2072 सालको भूकम्पले त्रिवीका 61 आङ्गिक क्याम्पसमध्ये 39 वटामा बढी क्षति पुगेको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले ती क्याम्पसको पुनर्निर्माण गर्ने योजना बनाए पनि काम सुरु नै नगरी आज सम्बन्धित निकायलाई हस्तान्तरण गर्दैछ। सन् 2016 सेप्टेम्बरमा सरकार र भारतको एक्जिम ब्याङ्क बीच त्रिवीका क्षतिग्रस्त शिक्षण संस्था पुनर्निर्माणका लागि 75 अर्बको ऋण सहायता सम्बन्धी सम्झौता भएको थियो। हालसम्म पनि शिक्षण संस्थाको DPR, विस्तृत परियोजना प्रतिवेदन निर्माण लगायतको प्रारम्भिक काम समेत सुरु हुन सकेको छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग, विद्युत पोल, अप्टिकल फाइबर लगायत संरचना प्रयोग गरेर सेवा सञ्चालन गरिरहेका कम्पनी र नेपाल विद्युत प्राधिकरण बीच भाडा विषयको विवाद उत्कर्षमा पुगेको छ। प्राधिकरणले 3
वर्ष अघि बढाएको भाडा दरको विषयमा पोल प्रयोग गर्ने कम्पनीहरूले विमति जनाएपछि 3 वर्षदेखि विवाद पुनः उत्कर्षमा पुगेको हो। प्राधिकरणले गत मङ्गलबार सूचना जारी गर्दै असोज 15 सम्म सबै बक्यौता भुक्तानी गर्न र नयाँ भाडा दर अनुसार नवीकरण गर्न भनेको छ। नयाँ सम्झौता नभएसम्म थप लाइन विस्तार नगर्न समेत प्राधिकरणले ती सेवा प्रदायकलाई भनिसकेको छ। अटेरी गरे अप्टिकल फाइबर तथा अन्य उपकरण हटाउने र जफत गर्ने प्राधिकरणले जनाएको छ। कोरोना बीमाको दाबी भुक्तानी नभएपछि चौतर्फी हेलो सरकार, अर्थ मन्त्रालय, बीमा समिति, बीमा सङ्घ आदिमा गुनासो बढ्दो छ। हेलो सरकारमा मात्र दैनिक 2 दर्जनभन्दा बढी बीमा भुक्तानी नपाएको गुनासो आउने गरेको स्रोतले बतायो। जति गर्दा पनि भुक्तानी नपाएपछि माथिल्लो निकायमा उजुरी गरेपछि पाइन्छ कि भन्ने आशले चौतर्फी गुनासो र उजुरी दिनुपर्ने अवस्था आएको बिमितको गुनासो छ। पछिल्लो 6 महिनादेखि कोरोना बीमा रकम नपाएका बिमितले भुक्तानी पाउने सम्भावना टर्दै गएको छ। सरकारले प्रतिबद्धता जनाएको रकम नदिएको र बीमा कम्पनीहरूले आनाकानी गरेपछि बिमितहरू अधिकारबाट वञ्चित हुने जोखिम बढेको छ। पछिल्लो दिनमा सरकारका उच्च पदाधिकारीले सार्वजनिक रूपमा दिँदै आएको वक्तव्यले पनि तत्काल बीमा भुक्तानी पाउने सम्भावना नरहेको जानकारहरू बताउँछन्। यद्यपि केही साता अघि प्रकाशित महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदनमा भने कोरोना बीमा बापत रकम भुक्तानी गर्न बाँकी रहेको औल्याइएको छ, तर तिर्न बाँकी रकम कसको दायित्व हो भन्ने प्रतिवेदनमा खुलाइएको छैन। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको सुरक्षा सम्बन्धी ऐतिहासिक सम्झौताको चीनले कडा आलोचना गरेको छ। 3 मुलुक बीच सम्झौता गैर जिम्मेवार तथा संकीर्ण रहेको भन्दै चीनले आलोचना गरेको हो। 3 मुलुक बीच अस्ट्रेलियालाई पहिलो पटक आणविक पनडुब्बी बनाउने प्रविधिको आदान प्रदान गर्ने सहमति भएको छ। सो कदमका कारण साउथ चाइना सीमा चीनको प्रभावलाई चुनौती हुने विश्लेषण गरिएको छ। साउथ चाइना सी वर्षौंदेखि क्षेत्रीय तनावको स्थान बन्दै आएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता जाओ लिजियानले नयाँ गठबन्धनका कारण क्षेत्रीय शान्तिमा गम्भीर हानि पुग्नका साथै हतियार उत्पादनलाई प्रतिस्पर्धा उत्पन्न हुने तर्क गर्नुभएको छ। अस्ट्रेलियाले निर्माण गर्न सक्ने भनिएको पनडुब्बीहरू अब महिनौसम्म समुद्रमुनि बस्न सक्नुका साथै पानी मुनिबाटै मिसाइल आक्रमण गर्न सक्ने क्षमताको छ। अब खेल प्रसङ्ग। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालले आज अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। नेपालले अल अमिरात क्रिकेट मैदानमा अमेरिकासँग प्रतिस्पर्धा गर्नेछ। नेपाल र अमेरिका बीचको खेल दिउँसो 4:15 बजे सुरु हुनेछ। अमेरिका विरुद्ध मैदान उत्रदा नेपाल जितको खोजीमा हुनेछ। पहिलो भेटमा अमेरिकालाई हराएको नेपाल उच्च मनोबलमा छ। गत सोमबार भएको खेलमा नेपालले अमेरिकालाई 5 विकेटले पराजित गरेको थियो। आज नेपाल अमेरिका विरुद्ध लगातार दोस्रो जित निकाल्ने योजनामा हुनेछ। अमेरिका पनि नेपाल विरुद्ध बदला लिने योजनामा हुनेछ। पहिलो खेलमा अमेरिकालाई हराएको नेपालले दोस्रो खेलमा भने घरेलु टिम ओमान विरुद्ध 5 विकेटले नै पराजित भएको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियस पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:50 भयो भने सूर्यास्त साँझ 6:06 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।